प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू आराम हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद होस्। आज हामी खुसी आनन्दित आराम भएको कारण परमेश्वरको वचन सुन्नलाई, आराधना गर्नलाई, संगति गर्नलाई मण्डलीमा आएका छौँ। आमेन। आज मान्छेहरू है आफ्नै काममा व्यस्त हुन्छन् अनि कतिजना विविध हैन आर्थिक समस्या झेलिरहेका छन्। कोरोनाको कारण कतिजना बिरामी भएर हैन उपचारै गर्न नसक्ने, पैसै नभएर अप्ठ्यारो अवस्थामा पनि छन्। र अब यस्तै कुरालाई समेटेर मैले आज विशेष गरी यो विश्वासीहरूले है कसरी आर्थिकी कुराको व्यवस्थापन गर्ने है, र विशेष गरी आर्थिकी कुरा भनेको यो रुपैयाँ पैसाको कुरा हो। र यो रुपैयाँ पैसालाई व्यवस्थापन गर्ने, रुपैयाँ पैसाले ठिक प्रकारले चलाउन एउटा विश्वासीले जानेन भने, अर्थात् हामी मानिसहरूले जानेनौँ भने समस्या आउँछ है। कतिपल्ट हामी देख्दछौँ बाटोतिर मान्छेले मागिराखेको हुन्छ है, दिनदिनै माग्ने, दिनदिनै मागेको छ, दिनदिनै मागेको छ। अब त्यसबाट कतिचोटि त उनीहरूलाई थुप्रै पैसा पनि होला, तर सधैँ उनीहरूले के गर्छ, माग्ने मात्र काम गर्छ है। अनि कति मान्छेले फजुल खर्च पनि गर्छन् है। र मैले एकचोटि एउटा किताब पढेको थिएँ। एकजना दिदीले, कोरियन दिदीले, उहाँले वर्षमा 10 चोटि घर किन्नुभयो अरे है। अनि धेरै अरू त्यस्तो तडक भडक फजुल खर्च गरेर उहाँले पैसाको राम्रो प्रकारले सदुपयोग गर्नु भएन भनेर एउटा किताबमा लेखेको थियो है। र अहिले हामी देख्दछौँ संसारमा धेरै मान्छेहरू धनाढ्यहरू छन् हैन, धेरै धनाढ्य, के भन्छ, अरबपतिहरू है, अरबौं उनीहरूसँग पैसा छ। तर थोरै अझ त्योभन्दा धेरै मान्छे के छ, गरिबहरू धेरै छ है। यहाँ नेपालमा भन्दा पनि इन्डियामा अझ धेरै गरिब छ भन्छ मान्छेहरूले। इन्डियामा मान्छेले खान नपाएर बाटोतिर त्यो भनौँ न त्यो फोहोर पनि खान्छन् रे है, त्यति गरिब इन्डियामा छ। तर हामीलाई परमेश्वरले, प्रत्येक मान्छेलाई परमेश्वरले उत्तिकै स्रोत साधन दिनुभएको छ है। घाम पनि उत्तिकै हो, पानी पनि उत्तिकै हो हैन, र सबै कुरा उस्तै दिनुभएको छ। तर पनि किन भयो त भन्दाखेरि जो मिहिनेत गर्यो उनीहरू धनी भए, जो गरिब के अरे अल्छी भए, मिहिनेत गरेनन्, उनीहरू गरिब हुँदै जान्छ। र हामी बाइबलमा पनि देख्दछौँ तिमीहरू चाहिँ परिश्रम गरेर है, कमिलाबाट सिकेर परिश्रम गरेर हैन तिमीहरू चाहिँ कमाउनु पर्छ, जमाउनु पर्छ भन्छ है। र यो संसारमा के अरे यो प्रोटेस्टेन्ट विश्वासीहरूले गर्दा यो पुँजीपति व्यवस्थाको चाहिँ एकदम उ भयो अरे, राम्रो भयो अरे है। पैसा कमाउने, सके जति कमाउने, सके जति जम्मा गर्ने, सके जति खर्च गर्ने, यस्तो मूल्य मान्यताले यो संसारमा यस्तो राम्रो व्यवस्था आएको हो भनेर भन्छन् कतिजना विद्वानहरूले है। तर यो सम्बन्धी अब बाइबलले धेरै कुराहरू, रुपैयाँ पैसा सम्बन्धी, धन सम्पत्ति सम्बन्धी, अनि के अरे यो भौतिकी वस्तु सम्बन्धी थुप्रै कुराहरू बाइबलमा 6000 भन्दा पनि बढी छ। र यो रुपैयाँ पैसा कतिपल्ट नहुँदाखेरि के हुन्छ, मान्छे माग्नुपर्ने हुन्छ। अर्थात् कहिलेकाहीँ मान्छेले अरू अप्ठ्यारो काम पनि गर्छन्, तर यो रुपैयाँ पैसा ठिक प्रकारले चलायो भने उनीहरूले आफू पनि आशिषित हुन्छन्, अरूलाई पनि आशिषित तुल्याउँछन्। आमेन। तसर्थ हामी बाइबलको थुप्रै खण्डमा यो रुपैयाँ पैसा छ, तर म आज केही थोरै खण्ड लिइरहेको छु। र सबैभन्दा पहिले हामी फिलिप्पीको पुस्तक 4:19बाट हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ कि फिलिप्पी 4:19मा, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। आमेन। हाम्रो परमेश्वरले के अरे उहाँको महिमाको लागि के अरे उहाँको सम्पत्ति अनुसार हरेक खाँचो परमेश्वरले हामीलाई पुरा गरिदिनुहुन्छ है। र हामी अब के खाउँला, के लाउँला हैन, कहाँ जाउँला, कहाँ बसौँला भनेर कहिल्यै पनि है मान्छेलाई चाहिँ बाइबलले भन्छ चिन्ता नगर, फिक्री नगर है। परमेश्वरले संसारका ती सामान्य है के अरे किरा फटेङ्ग्राहरू
जीव जनावरहरूलाई खुवाउनु भएको छ, पर्याउनु भएको छ, उनीहरूलाई पनि छुटाउनु भएको छ भने अब हाम्रो खाँचो पनि परमेश्वरले नै पुरा गर्नुहुनेछ। आमेन। तर मात्र हामीले सकेको हामीले गर्ने हो, नसकेको त परमेश्वरले नै गर्नुहुन्छ। अनि हामी त्यसै गरी अरू बाइबलको खण्डमा हेर्दाखेरि पनि यो रुपियाँ पैसा धन सम्पत्तिका कुराहरू थुप्रै छन्। पहिलो तिमोथी 6:10 पदमा के लेखेको छ भने पहिलो तिमोथी 6:10 यसरी लेखिएको छ। पहिलो तिमोथी 6:10 किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। आमेन। अब रुपियाँ पैसा आफैमा खराब कुरा होइन है। रुपियाँ पैसा भनौँ जस्तो खानेकुराको लागि रुपियाँ पैसा चाहिन्छ, अनि कपडा किन्नु पर्यो भने रुपियाँ पैसा चाहियो, औषधि मुलो गर्नु पर्यो भने रुपियाँ पैसा चाहियो हैन। तर यो रुपियाँ पैसाको मोह अर्थात् रुपियाँ पैसालाई माया गर्ने, रुपियाँ पैसाको लोभ गर्नु चाहिँ खराब हो भनेर भनेको है। रुपियाँ पैसा चाहिँ कतिजना फेरि रुपियाँ पैसा नै खराब हो भनेर अर्थ लाउँछन्। त्यो होइन, रुपियाँ पैसा आफैमा खराब होइन, तर त्यसको लोभ गर्यो भने खराब भयो। अर्थात् रात दिन हामीले रुपियाँ पैसा मात्र भन्यो भने खराब हुन्छ है। र कतिपल्ट मान्छेले नबुझेर के गर्छ, रात दिन पैसा खोज्छ है। यता पनि पैसा, उता पनि पैसा, जहिले पनि पैसा भन्ने, अरू कुरा सोच्ने। तर बाइबलले भन्छ ईश्वरको राज पहिले खोजी गर, अनि उहाँले के गर्नुहुन्छ, हामीलाई सबै कुरा दिनुहुन्छ है। हामी जब परमेश्वरलाई खोज्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ, अनि यो भौतिकी कुरा भन्ने कुरा यो संसारका मान्छेहरूले पनि भन्छन् यो यो धन भन्ने कुरा हातको मैलो हो हैन। जति हात चलायो, जति खुट्टा चलायो, अर्थात् जति आइडिया लगाएर काम गर्यो त्यति रुपियाँ पैसा कमाइन्छ है। तर यो रुपियाँ पैसाको धेरै प्रेम है गर्नु नहुने रहेछ, अर्थात् रुपियाँ पैसाको लोभ धेरै गर्नु हुँदैन। र हामी कति एउटा धनीको उदाहरण छ बाइबलमा है। त्यो धनीले धेरै है अन्नपात धन सम्पत्ति थुपारेर राख्छ, अनि गर्दा त्यो त एक दिन मरिहाल्छ हैन। मरिसकेपछि त्यसको धन सम्पत्ति त त्यही छुट्यो हैन। र यो संसारमा अहिले जति धनी छन्, जति रुपियाँ पैसा थुपारेका छन्, आखिर ती मान्छेहरू मर्ने नै हो है। कसैले पनि त्यो रुपियाँ पैसा बोकेर, कसैले पनि त्यो श्री सम्पत्ति बोकेर त्यो स्वर्ग जाने छैन है। मात्र जस्तो आएको थियो त्यस्तै है। अयुबको पुस्तकमा भने जस्तै म नाङ्गै आए नाङ्गै जाने हो भने जस्तै है। अनि त्यो तसर्थ यहाँ के भन्छ, रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। अब कोही के गर्छन्, रुपियाँ पैसा कमाउनलाई है अरू नचाहिने इलिगल कामहरू, परमेश्वरलाई मन नपर्ने, परमेश्वरले नगर भनेको कुरा पनि गर्छन् है। अनि त्यो कुरा चाहिँ त्यस्तो काम कारबाही गर्नु चाहिँ राम्रो हुँदैन प्रियहरू है। जस्तो कि कतिजनाले के हो, रुपियाँ पैसा पाइन्छ भनेर गाँजा बेच्ने, चरेस बेच्ने हैन, त्यस्तै जुन कुरा गर्यो भने के हुन्छ, भोलि पक्राउ पर्यो भने त अप्ठ्यारो हुन्छ। कति पैसा रुपियाँ पैसाको लोभले के त्यो एकदमै सुरक्षित त्यो मान्न नहुने वन्यजन्तु पनि मार्छन्। जस्तो कि गैँडा है, गैँडाको त्यो खाक बेच्यो भने धेरै पैसा आउँछ नि हैन। त्यस्तै बाघको छाला बेच्यो धेरै पैसा आउँछ भने बाघै मार्ने, गैँडै मार्ने। अब यस्तो धेरै उपद्रव पनि गर्छ। किन गरेको भने रुपियाँ पैसाको लोभको कारण है। धेरै पैसा चाहिएको, रातारात धनी बन्ने सपना देखेको, रातारात करोडपति, रातारात अरबपति बन्ने इच्छा भएपछि के गर्छन् मान्छेले, त्यस्तो नगर्नु भनेको देशको कानुनले, अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको कुरा पनि गर्न पुग्छन्। र यो चाहिँ यो अब यो संसारको मान्छे सामान्य अविश्वासी मात्र होइन, कहिलेकाहीँ विश्वासीले पनि गर्छन् है। तसर्थ हामीले होसियार हुनुपर्छ कि रुपियाँ पैसालाई ठिक प्रकारले चलाउने है, ठिक प्रकारले कमाउने, र हामी ठिक प्रकारमा मात्र रुपियाँ पैसामा रहने हो है। र अब कतिपल्ट है, अब
के अरे पैसा चाहियो भनेर कतिजना विश्वासै छोड्छन् है, सहसङ्गतै छोड्छन्। तर त्यसो छैन। तर जब हामी परमेश्वरलाई पहिलो स्थान दिएर रुपैयाँ पैसा कमाउन थाल्छौँ अनि हाम्रो त्यो धनमा, हाम्रो श्री सम्पत्तिमा, हाम्रो त्यो भौतिकी वस्तुमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र यो कुरा पनि हामी विश्वासीहरूले जान्नुपर्छ है। र हामी परमेश्वरको महिमाको लागि हो है, हामी परमेश्वरको काम गर्नको लागि जे गर्छौँ, कमाउने होस् अथवा बचत गर्ने होस् अथवा जमाउने होस् अथवा जे सुकै गरेको होस्, त्यो परमेश्वरको महिमाको लागि हो। र हामीसँग भएको श्री सम्पत्ति पनि परमेश्वरकै हो भनेर हामीले ठीक प्रकारले त्यो चलाउनु पर्छ है। कतिपल्ट विश्वासीहरू त होइन, तर विश्वास नगरेका मान्छेहरू है, दिनकै 3-4 हजार 5-6 हजार कमाउँछन् अनि के हुन्छ, एकै दिनमा खायो, एकै दिनमा सिद्ध्याइदियो है। होटलमा गयो, एक बोतल भोड्का खाने, एक बोतल रम खाने, अर्को बोतल के खायो होइन, सिद्धो आउने बेला त छैन घरमा। अनि घरको बिचरा घरका छोरा छोरी खाना पाएर रोइराखेको, अनि उहाँ कमाउने मान्छे खायो, रमायो होइन, अनि 7-8 बजे 8-9 बजे घर आयो। त्यस्तो अवस्था देख्दछौँ। किन त्यस्तो भएको भन्नाले उनीहरूले यस्तो कुरा थाहा नपाएको कारण, यस्तो कुरा नसिकाएको कारण यस्तो पनि गरेको देखिन्छ है। र हामी परमेश्वरका जन के गर्छौँ, जब के कमाउँछौँ, के जब हामीले आशिष पाउँछौँ, हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गरेर परमेश्वरको दशांश मण्डलीलाई दिनुपर्ने कुरा अथवा कोही भोकालाई केही बचत केही किन्ने ठीक प्रकारले गर्छन् विश्वासले होइन। अनि के हुन्छ, त्यहाँ आशिष हुन्छ। तर त्यो मान्छेले नजानेर के हुन्छ, रक्सी पनि खाइदिने, अनि धेरै है। अब 1 पाउ मासु खाने ठाउँमा 1 केजी मासु खाइदियो एक्लैले भने के हुन्छ, त्यो अति भयो, फजुल खर्च भयो होइन। र यस्तो कुरा के गर्छन्, यस्तो कुरा गर्दाखेरि मान्छेहरू कुमार्गमा जान्छन्, उनीहरूले आफ्नो जीवनमा पीडा हुन्छ अनि उनीहरूको हृदय घोचिए जस्तो हुन्छ हैन। ऋणमाथि समस्यामाथि उनीहरू पर्छन् है। र तसर्थ यो रुपैयाँ पैसाको कुरा धेरै महत्त्वपूर्ण भएको कारण है, कतिजना है यो परमेश्वर भन्दा पनि अझ धेरै रुपैयाँ पैसालाई मान्छन् है। हामी यस्तो देशमा छौँ, रुपैयाँ पैसाको धेरै पूजा गर्छौँ है, लक्ष्मी हो भनेर पुज्ने हैन, त्यो पैसा राख्ने अनि यस्तो छ हैन। अब आज पूजा गरेर घरमा पैसा आउँछ भन्ने त्यस्तो विश्वास पनि छ। तर वास्तवमा बाइबलले त्यस्तो भन्दैन हैन। रुपैयाँ पैसा केही होइन, तर त्यसलाई ठीक प्रकारले चलाउने हो। यो रुपैयाँ पैसालाई एकदमै मालिक बनाएर हामीले काम गर्यौँ भने हामी दास हुन्छौँ। तर रुपैयाँ पैसालाई अर्थात् धन सम्पत्तिलाई हामीले नोकर सम्झेर चलाउनु पर्छ, नोकर सम्झेर त्यसलाई काम लगाउनु पर्छ भन्ने कुरा बाइबलसम्म छ। र त्यसै गरी हामी के अरे प्रेरित 20:35 मा पनि हेर्नेछौँ। प्रेरितको पुस्तक 20 अध्यायको 35 मा तपाईहरुले कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस्। मैले सबै कुरामा तपाईहरुलाई उदाहरण दिएको छु कि तपाईहरुले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु झन् धन्य हो। आमेन आमेन। मैले सबै कुरा तपाईहरुलाई उदाहरण दिएको छु। यो चाहिँ पावल प्रेरितले त्यो बेला सेवागाई गर्थे है। आज भन्दा 2000 वर्ष पहिले भनौं न हैन, आज भन्दा 2000 वर्ष पहिलेको संसार अलिकति अहिलेको जस्तो एडभान्स थिएन, अहिलेको जस्तो विकसित थिएन। तर पनि त्यो बेला के गरे, प्रभुको दास पावलले है आफ्नो काम पनि गर्दै अनि प्रभुको सेवागाई पनि गर्दै, पाल बुन्दै पाल बेच्दै उनले सेवागाई गर्यो है। अनि त्यो गर्दाखेरि त्यो के थियो, एउटा असल उदाहरण थियो, आफ्नो खुट्टामा उभिएर गरेको सेवागाई है। अनि त्यो उहाँले भन्नुहुन्छ कि मैले सबै कुरामा तपाईहरुलाई उदाहरण दिएको छु कि तपाईहरुले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नु। निर्धा भनेको गरिब दुर्बलहरूलाई अर्थात् के पैसा सम्पत्ति नभएकाहरूलाई सहायता गर्नुपर्छ, मद्दत गर्नुपर्छ है। नभएको मान्छे अब कमाउने हात खुट्टै छैन भने
त्यस्तो गरिब मान्छेलाई दिएको पनि आशिष हुन्छ है। अहिले कतिजना मान्छे हात पनि छ खुट्टा पनि छ तर माग्ने आउँछ है। अस्ति एकजना दाइ राम्रै मान्छे देख्छु यस्तो बाङ्गो टोपी लाएर अर्को गाउँले जस्तो ड्रेस लाएर माग्न आउनु भएछ। म त यसो विचार गरेँ ल एउटा भिडियो बनाउनु भन्दा खराब है। अब त्यो के रहेछ बोल्न नजानेको एक्टिङ गरेर माग्नेहरू है। तर त्यो के भयो भन्नाले तिनीहरूले चाहिँ त्यत्तिकै ठग्न खोजेको है, काम गर्नको अल्छीले। तर त्यसो होइन, परमेश्वरका मानिसहरूले यो हामीले बुझ्नुपर्छ कि हामी चाहिँ त्यस्तो गर्दैनौँ तर कतिपय संसारको मान्छे त्यस्तो नाटक गर्छ है। तर त्यो नाटक गरेर के हुन्छ उनीहरूले सधैँ त्यस्तै मागी खान मात्र पर्दछ। तर यहाँ के भन्छ भने परमेश्वरको वचनले, परमेश्वरको वचन याद राख्नुहोस् कसरी उहाँ आफैले भन्नुभएको छ, लिनुमा भन्दा दिनुमा अझ धन्य हो है। लिनु भन्दाखेरि दिनु अझ धन्य है। दिँदाखेरि के भयो, दिँदाखेरि हातमाथि लिँदाखेरि हात त भएन। तसर्थ लिने कुरा भन्दा दिने कुरा असल छ है। हो हामी लिँदाखेरि पनि आशिषित हुन्छौँ तर दिँदाखेरि अझ धेरै आशिषित है। तपाईँलाई कसैले भनौँ एउटा सानो कुरा दियो अर्थात् ठुलै कुरा दियो भने पनि तपाईँलाई त्यति आनन्द हुँदैन। तर तपाईँले सानो कुरा दियो भने पनि आशिष हुन्छ होइन। तसर्थ लिनुमा भन्दा दिनुमा अझ आशिष छ। लिनुभन्दा अझ दिनु असल हो भन्न खोजेको यही हो। र यो दिने र लिने कुरा है। र कतिपल्ट हामी गिफ्ट दिन्छौँ है। तपाईँले सानो क्रिसमसमा एउटा सानो उपहार दिनुभयो भने नि के हुन्छ, खुसी हुन्छ होइन। सानो चिज दिए पनि आनन्द हुन्छ, सन्तुष्टि हुन्छ। तर कसैले ठुलो कुरा दिए पनि के हुन्छ, खुसी होला। तर त्यो सानो कुरा दिँदाको जति खुसी हुँदैन, किनभने दिएको हो नि त आफूले होइन हो। तसर्थ परमेश्वरका जनहरू हामीलाई परमेश्वरको वचनले दिने कुरालाई महत्त्वपूर्ण गरेको छ है। देऊ भन्छ है। अर्को बाइबलको एउटा ठाउँमा छ, देऊ त तिमीहरूलाई दिइनेछ है। परमेश्वरले हामीलाई दिनुभएको छ, यो पृथ्वी दिनुभयो, उहाँको एकलौटो पुत्र दिनुभयो, हामीलाई नयाँ जीवन दिनुभयो। परमेश्वरको स्वभाव के हो, दिने हो। तर मान्छेको स्वभाव के छ, लिने छ है। तर परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा बनाएको कारण हामीले दिने कोसिस गर्नुपर्छ है, दिने कोसिस। र हामी परमेश्वरको लागि हाम्रो समय दिने, हाम्रो योग्यता दिने, हाम्रो खुबी दिने र हामी हरेक कुरामा परमेश्वरलाई दिने कोसिस गर्नुपर्दछ। र अर्को हामी हितोपदेश 22को 7मा पनि हेर्नेछौँ। हितोपदेशको पुस्तक 22 अध्यायको 7मा पनि यो हितोपदेशको पुस्तक हितोपदेश 22को 7 है। हितोपदेश 22को 7 म पढिदिनेछु। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। अब विशेष गरी अब संसारमा मान्छेहरू दुई थरी हुन्छन् भनौँ न, रुपियाँ पैसाको हिसाबले। एक थरी धनी हुन्छन्, अर्को थरी गरिब। धनी भनेको धन सम्पत्ति प्रशस्त भएको होइन, तर गरिब भनेको बिचरा खानलाई पनि हातमुख जोड्नलाई पनि धौधौ भएको गरिबहरू प्राय होइन। र तर धनी मान्छेहरूले किन के अरे एकदमै रब देखाउँछन् भने उनीहरूसँग मेरो घर छ, मेरो सिटी सम्पत्ति छ, मेरो यस्तो यति उति धनी छ भन्ने हुन्छ। तर गरिबलाई बिचरा के हुन्छ, केही नभएको कारण फेरि ऊ निराश हुन्छ। र यो चाहिँ के हुन्छ, अब धनी मानिसहरूले के हुन्छ, कहिलेकाहीँ गरिब मान्छेलाई ऋण दिएका हुन्छन्। अनि त्यो ऋण दिएकै कारण उनीहरू एकदमै त्यो तनावमा पनि हुन्छन्। र हामीले एकचोटि यो पत्रिकातिर आएको थियो, यो तराईतिर शाहहरूले के गर्दो रहेछ भने ऋण दिँदो रहेछ। ऋण दिएपछि त्यो घरबार सबै आफ्नो बनाउने, अनि त त्यो गरिब त थिए गरिब, अझ त्यो सुकुम्बासी बनाउने होइन। अनि उनीहरूले धेरै धेरै ब्याज लिने, त्यो मिटर ब्याज भन्छन् होइन, कति पर्सेन्टले 100को 100 नै ब्याज हो कि त्यस्तो जस्तो होइन। धेरै धेरै मिटर ब्याज धेरै ब्याज दिँदा रहेछन्। अनि त्यो शाहहरूले यस्तो दुःख दियो भनेर अस्ति एकचोटि आन्दोलन भएको थियो तराईतिर कता होइन हो। धनी मानिसले के गर्छन्, कहिलेकाहीँ आफूसँग भएको
धनलाई मिसयुज गरेर दुरुपयोग गरेर गरिबहरूलाई हेप्ने, गरिबहरूलाई पेल्ने, गरिबहरूलाई दुःख दिने काम गर्दछन्। तर यस्तो गर्नु राम्रो होइन। र ऋण लिने चाहिँ प्राय के हुन्छ, ऋण दिने भन्दा अझ तलै हुन्छ, नोकर हुन्छ भन्ने यहाँ छ। र त्यसै गरी हामी पहिलो कोरिन्थी फेरि 16:2 हेर्नेछौँ। पहिलो कोरिन्थी 16:2 पदमा पनि तपाईहरु कसैले पढ्नु भयो पढिदिनुहोस्। पहिलो कोरिन्थी 16:2। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी ग्रहण गर्नु नपरोस्। आमेन। है यहाँ यस्तो भनेको छ कि प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्। अब यो विश्वासीहरूले हामी त्यो बेला प्रत्येक हप्ताको पहिलो दिन आइतबार दिन उनीहरू भेटी सङ्कलन गर्ने होइन। र त्यस्तै गरी हामी पनि के छ, अलिअलि भेटी सङ्कलन गर्छौँ जसबाट परमेश्वरको काम होस्। र हामी केही सेवामा सुसमाचारको लागि ट्याक्स बनाउने अनि केही होइन यस्तै खर्च गर्नु पर्यो भने यो चाहिँ के हो, जम्मा गरिराख्ने बानी यो मण्डलीले सिकाएको होइन। अहिले बचत गर्ने ब्याङ्कहरू छन्, अहिले बचत गर्ने सहकारीहरू छन्, अहिले त्यस्ता विभिन्न फिनान्सियल कम्पनीहरू छन्, धेरै अहिले होइन धेरै विकसित भयो। तर त्यो बेला के थियो, त्यो बेला चाहिँ मण्डलीमा रकम कलम जम्मा गर्ने, ताकि गाह्रो परेको मान्छेलाई खुवाउन सकियोस्, अभावमा गरिबीमा जीवन जिरहेकाहरूलाई सहायता गर्न सकियोस् भनेर त्यो बेलाका विश्वासीहरूले पनि आफ्नो कमाइअनुसार आफ्नो गच्छेअनुसार जम्मा गर्थे, जसरी हामी भेटी उठाउने अनि विभिन्न हामी गर्छौँ त्यो। र यस्तो चाहिँ यो चाहिँ भेटी उठाउने ठिक प्रकारले एउटा आर्थिक अनुशासन गर्न, अर्थात् आर्थिक भोलि समस्या आयो भने त्यसलाई व्यवस्थित गर्नको लागि त्यस्तो गरिन्थ्यो। र अहिले पनि हामी के छ, प्राय मण्डलीले भेटी उठाउने, मिसन भेटी उठाउने, सुसमाचार भेटी उठाउने, अर्थात् अरू केही भवनको लागि हामी सक्दो कन्ट्रिब्युसन गर्ने हामी गर्दछौँ है। र यो चाहिँ यसबाट के भयो, रुपियाँ पैसालाई हामीले ठिक प्रकारले चलाउँदछौँ है। यदि हामीले बचत ठिक प्रकारले गरेनौँ भने के हुन्छ, हामीलाई अप्ठ्यारो पनि पर्छ। तपाईँको कमाइ महिनाको भनौँ न 20,000 कमाउनु भयो, तर 20,000 कमाएको पैसा तपाईँले के अरे अगाडि नै सिध्याइदियो भने के भयो, भोलि तपाईँलाई आर्थिक अभाव हुनसक्छ, समस्या आउँछ। तर तपाईँले 20,000 कमाउनु भयो भने 5,000 को खाने, 5,000 को होइन बस्ने व्यवस्था गर्ने, अनि ल केही नभने 5,000 तपाईँले बचाउनु भयो भने भोलि गाह्रो साह्रो पर्दा अर्थात् अप्ठ्यारो पर्दा त्यो पैसाले काम लाग्दछ। तसर्थ बचत गर्ने बानी पनि बाइबलले हामीलाई सिकाउँदछ है। अलिअलि भए नि बचत गर्ने होइन। र कति मान्छेहरू त्यो गरिब हुने मान्छेहरू प्राय के गर्छ, उनीहरूले बचत गर्न नजानेको कारण, जम्मा गर्न नसिकेको कारण उनीहरू गरिबमाथि गरिब भयो। तर धनी मानिसहरू के गर्छन्, उनीहरूले बचत गर्ने है। हाम्रो एकजना गाउँमा दाइले भन्नुहुन्थ्यो, हामी गरिब मान्छेहरू बचत नगरेर झन् गरिब भएर छ, धनी मान्छे बचत गरेर उनीहरू हामी जतिकै कमाए पनि बचत गरेर धनी भन्दा अझ धनी भएको रहेछ। र उनीहरू अलिअलि भए पनि घरमा पनि बचत गर्ने, सहकारीमा नि बचत गर्ने, ब्याङ्कमा नि बचत गर्दा रहेछन्। अनि त्यस्तो पो रहेछ त कुरा त, बरु हामी पो बढी कमाउँदो रहेछौँ उनीहरूको भन्दा भनेर उहाँ आफ्नो अनुभव बाँड्दै हुनुहुन्थ्यो है। र तसर्थ हामीले है बचत गरेर अलिकति भए नि उपचार खर्च गर्नुहोस्, अलिकति भए नि अरू के कुनै बेला गाह्रो परे बेला सहायता गर्नलाई हुन्छ भन्ने उद्देश्यले केही न केही है आफ्नो कमाइबाट केही न केही कटौती गरेर बचत गर्नुपर्छ। र तपाईँले कमाउनु भयो, आजै मासु भोलि मासु अनि फेरि अरू होइन धेरै थरी गर्ने, अनि छैन पैसा भोलि है उपचार गर्ने बेला छैन, अब कोसँग माग्ने, हतार इमर्जेन्सी जानु पर्यो भने अनि बिजोग हुन्छ है, ऋण काट्नुपर्ने हुन्छ, अनि ऋणी हुनुपर्छ। यस्तो कुरा नहोस् भन्नको खातिर हामीले बचत पनि गर्ने अलिअलि भए होइन। आफ्नै घरमा भए नि अलिअलि राखिराख्ने, जोगाएर राख्ने, यो असल बानी हो। तर हाम्रो कतिपल्ट नेपाली दाजुभाइहरूले बचत गर्न नजानेर त्यो घर परिवारमा पनि समस्या आउँछ है, बाधा हुन्छ। अनि के गर्ने कसो गर्ने भनेर फेरि गुहाउनु पर्ने हुन्छ, अनि फेरि दिएन भनेर तनाव हुन्छ, त्यस्तो हुन्छ।
तसर्थ यस्तो कुराबाट बच्नको लागि रुपैयाँ पैसाको व्यवस्थापन, रुपैयाँ पैसा ठिक प्रकारले खर्च गर्ने, ठिक्क चलाउने, ठिक्क बचत गर्ने, हामीले यो कुरा चाहिँ तपाईँ हामीले बाइबलमा पढेपछि राम्ररी थाहा पाउँदछौँ। र आर्थिक व्यवस्थापन हाम्रो के अरे मानिसहरूको लागि धेरै महत्त्वपूर्ण पनि छ है। र तसर्थ है अहिले कोरोनाको कारण कतिजनाको कामै छैन, अब कामै छैन, अब कसरी घर खर्च चलाउने हैन, अप्ठ्यारो छ हैन। कतिजनाको के अरे काम छ तर उनीहरूले बढी खर्च गर्ने बानी भएको कारण जोगाउन सकेको छैन, अर्थात् अभाव अझै पनि कमाएर पनि अभाव भएको छ। तर यो कुरा गर्नको लागि पनि तपाईँ र मैले प्रार्थनासहित खर्च गर्ने, प्रार्थनासहित बचत गर्ने, प्रार्थनासहित काममा जाने त्यो गर्नुपर्छ है। र तपाईँ र म भनेको असल भण्डारी भयो भने के हुन्छ, हामीलाई अप्ठ्यारो हुँदैन। तर गलत भण्डारी भयो भने, भण्डारी भनेको भण्डार गर्न जान्ने कि हैन। र हाम्रो गाउँमा एकजना भण्डारी थियो अरे। भण्डारी कस्तो भनेको त्यो गाउँभरिका सामान राख्ने, त्यहाँ अब गाउँमा बिहे अनि त्यस्तै व्रतबन्ध के भयो भने भाँडाकुँडा राख्थ्यो र भण्डारमा, उसको घरमा, भण्डारीको घरमा। अनि त्यहाँ सुनको बाला अनि त्यस्तो ऊ दिने राख्नु है भनेर, अनि त्यो खड्गोलोहरू राख्थ्यो अरे। त्यो भण्डारी त जुवाडी परेछ। अनि के गर्दो रहेछ, कहिले खड्गोलो लगेर बेच्ने, कहिले अर्को त्यस्तै है त्यो बाला बेच्ने। अनि पछि यसो हेर्न गए त भण्डारीमा त छैन, केही छैन, गाउँले त सित्तैछ। अनि यो भण्डारीलाई आउट भनेर गाउँले त्यसलाई आउट गरिदिए है, यस्तो जुवाडी हुँदैन। त्यस्तै हामी त्यो गलत बानी, गलत आचरण भएको भण्डारी भयो भने परमेश्वरलाई मन पर्दैन। उहाँले चाहिँ हामीलाई आउट गरिदिनुहुन्छ, त्यो धन सम्पत्ति राख्ने जिम्मेवारी दिनुहुन्न। अनि हामी गरिब हुन्छौँ हैन। र अमेरिकातिर के गर्छन् भने त्यो असल प्रकारको मान्छे भएन भने त्यसको नागरिकता समेत, पासपोर्ट समेत सबै सरकारले लिइदिएर त्यो घरबार बिन बनाइदिन्छ अरे, होमलेस हैन। के भन्यो भने उनीहरूले पनि त्यो ठिक प्रकारले आफूसँग भएको धन सम्पत्ति चलाउन नजान्ने अनि उपद्रो गर्ने गरेपछि त्यस्तो हुन्छ अरे हैन। र तसर्थ हामी परमेश्वरका जन पनि एउटा भण्डारी भएको कारण हाम्रो परमेश्वरले हामीलाई, जस्तो बाइबलमा छ, परमेश्वरले एकजनालाई 1 सिक्का दिनुभयो, अर्कोलाई 2 सिक्का दिनुभयो, अर्कोलाई कति 5 सिक्का दिनुभयो हैन। यस्तै उदाहरण छ नि एउटा। तर त्यो 1 सिक्का लिनेले के गरेछ, कतै लगानी नगरेर भुइँमुनि गाडेर ओहो यो परमेश्वरको पैसा मैले गर्नु हुँदैन, जस्ताको त्यस्तै दिनुपर्छ भन्यो। अर्को 2 सिक्का पाउनेले अलिकति लगानी गरेछ, 5 सिक्का गर्ने अझ लगानी गरेर डबल बनाएछन्। अनि पछि त्यो 1 सिक्का भएर लुगाएर राख्नलाई के गर्नुभयो, परमेश्वरले त्यो खोज्नुभयो भन्ने छ नि। त्यो भनेको मतलब के हो भने हामीसँग भएको रुपैयाँ पैसालाई हामीले ठिक प्रकारले लगानी पनि गर्न जान्नु पर्दछ। यदि हामीले लगानी गर्न जानेनौँ भने त्यही पाउने पनि गुमाउन सक्छौँ, दिनै पर्ने पनि नपाउन सक्छ। तसर्थ यस्तो कुरा पनि हामी थाहा गरौँ। अब म अन्ततिर आएको छु। हितोपदेशको पुस्तक 12:11 पनि हेर्नेछौँ। हितोपदेश 12:11 है। हितोपदेश 12:11 म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्नेको बिना समझको हुन्छ। अब परमेश्वरले हामीलाई खेतबारी दिनुभएको छ भने त्यसमा हामीले खेतीपाती गर्ने है। के उब्जिन्छ, त्यहाँ तरकारी लाउँदा हुन्छ कि, त्यहाँ धान लाउँदा हुन्छ कि, गहुँ लाउँदा हुन्छ कि, के गर्दा हुन्छ, त्यसरी गर्नु पर्यो। तसर्थ अब के गर्ने भयो, जसले आफ्नो खेतबारीलाई राम्रो प्रकारले आफ्नो खेतबारी खनजोत गर्नेको घरमा प्रशस्त खानेकुरा हुन्छ। तर कति नेपालीहरूको बानी के छ, जग्गा छ, जमिन छ, तर बाँझै बाँझ है। के न खेती न किसानी न तरकारी, सबै कुरा लौ न देऊ है। आफ्नो जग्गा बाँचै राख्ने अनि अरूसँग मागेर खाने है, यस्तो प्रवृत्ति छ। अनि यस्तो प्रवृत्तिले के भयो, नेपालीहरू गरिब भयो है। तसर्थ हामीले
हामीसँग खेतबारी छ भने त्यहाँ तरकारी सरकारी लाएर हैन अनि हामी बस्नुपर्छ, अलिकति मिहिनेत गर्नै पर्छ हैन। र तसर्थ अब म अन्तमा उपदेशक 5 अध्यायको 10 पद पनि हेरेर हामी यो वचनलाई म यतिकै राख्नेछु र हामी मन गर्नेछौँ है। उपदेशक 5 को 10 मा यसरी लेखेको छ कि जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन, जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन, त्यो पनि व्यर्थ हो। जसले रुपैयाँ पैसालाई माया गर्छ प्रेम गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन है। तपाईसँग आज 1000 रुपैयाँ छ तपाईले लाख रुपैयाँ खोज्नुहुन्छ, तपाईसँग आज लाख रुपैयाँ छ तपाईले करोड रुपैयाँ खोज्छ, करोड रुपैयाँ छ अरब खोज्छ, अरब छ खराब खोज्छ है। अब जति भए पनि मान्छेलाई रुपैयाँ पैसाले पुग्दैन। तसर्थ रुपैयाँ पैसालाई चाहिँ हामीले माया गर्ने होइन भन्छ है। रुपैयाँ पैसा माया गरेर मान्छे धनी हुन खोज्छन्, धेरै धेरै हात पार्न खोज्छन्। तसर्थ त्यो माया धेरै मोह गर्ने कुरा पनि होइन। त्यो आफ्नो आम्दानीमा कहिले सन्तुष्ट हुँदैन। हामी सन्तुष्टि सहितको है भक्ति गर्ने मानिसहरू हौं। जति परमेश्वरले दिनुहुन्छ त्यसमा धन्यवाद। यदि कम भएको छ भने हामी मिहिनेत गर्ने, प्रभुसँग माग्ने, परमेश्वरले हामीलाई प्रशस्त दिनुहुन्छ। आमेन। र प्रियहरू, तपाईँ र मेरो है आर्थिक व्यवस्थापन कसरी गर्दैछौँ, हामी कति कमाउँदैछौँ, कति जमाउँदैछौँ, कसरी खर्च गर्दैछौँ, हामीले सोच्नुपर्छ, हामीले विचार गर्नुपर्छ। अनि हामी कमाउन सक्ने जमाउन सक्ने भएर पनि खाली बसेको छौँ कि है खाली बसेको छौँ भने पनि विचार गर्नुपर्छ। अब हामीले कमाउने है कुन आइडिया लाएर, कुन प्रार्थना गरेर गर्ने हैन त्यो। र हामीलाई चाहिँ परमेश्वरले रुपैयाँ पैसा लिँदै नलियो भनेको होइन, कमाउँदै नकमाऊ भनेको होइन, तर ठीक प्रकारले कमाउने र त्यसको मोह, त्यसको प्रेम, त्यसको मायाजालमा चाहिँ नपर्ने भनेको है। रुपैयाँ पैसाको मायाजालमा, रुपैयाँ पैसाको मोहमा नफस्ने है। जब यो रुपैयाँ पैसाको मोहमा फस्छ अनि उसको धेरै कुरा बिग्रिन्छ है। कतिजना के गर्छन्, रुपैयाँ पैसा ओहो रुपैयाँ पैसा आउने रहेछ भन्यो भने घरको बुढीलाई छोडेर पनि त्यो बुढी पैसा भएकोलाई लिन जाने हैन। कतिजना बुढीहरू उसँग धेरै पैसा छ भने यो मसँग त केही नभएको परेछ भने फेरि उता जाने। यस्तो विकृति देख्दछौँ नेपालमा हैन। तर यो के हो, रुपैयाँ पैसाको मोहले, रुपैयाँ पैसाको प्रेम धेरै गरेको कारण यस्तो विकृति र विसङ्गति देख्दछौँ है। कतिजना दिदीबहिनीहरू भनौँ न, घर परिवारको मान्छे विदेश जाने, विदेशबाट बुढोले पठाइदिने, यहाँ त बुढीले त्यतै फजुल खर्च गरेर सिद्ध्याइदिने है। फजुल खर्च त गर्दा फेरि अर्कोसँगै हिँड्दिने यो पैसा लिएर है। त्यस्तो पनि देखियो है, यो विकृति, यो विसङ्गति। तर यसो परमेश्वरका मान्छेहरूले त्यसो चाहिँ गर्दैन है, गर्नु पनि हुँदैन। र संसारका मान्छेले प्रायः यस्तै गर्छ। मैले अस्ति एउटा युट्युबमा हेर्दै थिएँ, बिचरा उसको बुढोले कति वर्ष, मेरो गुरुबाले विश्वासी रहेछ, फेरि फोन गर्दै थियो मलाई, प्रार्थना गर्दै, मेरो बुढीले मेरो 12 लाख पैसा लिएर हिँडी, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म घर कसरी आउने भन्दै है। 12 वर्ष बिचरा साउदी बसेको खाडीका मुलुकमा उसको बुढीले यहाँ मिसयुज गरिदियो है। त्यो किन गर्यो भन्दाखेरि त्यो पैसा नचिनेको कारण, त्यो रुपैयाँ पैसाको एकदमै मोह गरेको कारण, अर्थात् फजुल खर्च गरेर त्यस्तो बिगार्यो। र हामी है, तपाईँ र म पनि यो रुपैयाँ पैसालाई चलाउँदाखेरि प्रार्थनासहित, होसियारी साथ है, यो कतै मैले मिसयुज त गरिरहेको छैन हैन, कतै मैले परमेश्वरको पैसा लुटिरहेको त छैन, यस्तो पनि हामीले सोच्नुपर्छ। र आर्थिक व्यवस्थापन मैले कसरी गर्दैछु घर परिवारमा है। र जहिले पनि नकमाएर है, ऋणमाथि ऋण पो थुप्रिएको छ, त्यो पनि विचार गर्नुपर्छ। र हामी परमेश्वरका जनहरू हरेक कुरा ठिक प्रकारले गर्न जान्ने, ठिक प्रकारले चलाउन सक्ने हुनुपर्छ। यस्तो भएको परमेश्वरलाई मन पर्दछ। आमेन। तसर्थ अब तपाईँ र मैले कसरी चलाएका छौँ है। र यहाँ रुपैयाँ पैसा धेरै बाइबलमा त्यस्ता परमेश्वरका दासहरू छन् जो धनी थिए, उनीहरूलाई परमेश्वरले प्रशस्त
रुपियाँ पैसा दिनुभएको थियो, अर्थात् धन सम्पत्ति, अनि त्यो बेलाका सुन चाँदी, उट बाख्रा जस्तो अयुब, अब्राहम, याकुब, हैन, लिडिया, ती असल धनी परमेश्वरका दासहरू है बाइबलमा उल्लेखित। अनि त्यो सोलोमन राजा त अझ धेरै धनी हैन, यिनीहरूलाई परमेश्वरले धेरै धन सम्पत्ति दिनुभयो। तर उनीहरूले रुपियाँ पैसाको मोह गरेर, प्रेम गरेर, लोभ लालच गरेर हैन परमेश्वरले नै आशिष दिए। आमेन। र तसर्थ हामी परमेश्वरका जनहरू मिहिनेत गर्ने, परिश्रम गर्ने, परमेश्वरको महिमा गर्ने हुनुपर्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। र तसर्थ हामीलाई परमेश्वरले कहिले पनि भोगो राख्नुहुन्न, कहिले पनि अभावमा राख्नुहुन्न, मात्र हामीले वचन अनुसार अगाडि बढ्ने हो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र तपाईँ र मेरो अवस्थाको लागि हामी